हेलो एन्ड व्हाट्सअप पिपुल्स लाई मेट गराउन लग्न लागेको अहिले हामी चाहिँ भैँसी पार्टी कटेर ओइ यो त अति चकचक गर्छ क्या ले लो हुन्न अगाडि हेर न चाबेलतिर जान लागिरहेको के गर्छु आम्मा हौ सबैजना प्रियजनहरू मिलेर सब्सक्राइब हानिदिनु च्यानललाई है हाम्रो लिलीको अब भ्लग पनि आउँछ बिस्तारै बच्चा हुन्छ लिलीको हुन्छ कि हुँदैन पहिला आज भर्खर क्रस गराउनु लग्नु लाग्यो जिन्दगीमा पहिलोपटक यस्तो हुन्छ भनेर नि थाहा थिएन तर बस्न त एकदम चिलमा बसिएको छ चिल भने फेरि उड्ने चिल होइन आनन्दले बस्या हामी चाहिँ झम्सीखेलमा अहिले होइन एकदम भिआइपी एरिया भनेर चिनिन्छ नेक्स्ट सेकेन्ड थमेल भनेर चिनिने ठाउँ घर पनि दामी दामी छ सबजना आम्बो के चलाउँछ खतराले बस्दै लिली चाहिँ अब झम्सीखेलबाट कुपन्डोल आइपुग्नै लाग्यो यस्तो बेलुका हिँड्न लागिरहेछौँ बेलुकाको 5:30-6 बजिरहेछ अहिले कुपन्डोलनिर आइपुग्यौँ हामी मन्दिर अहिले किन चल्छ यो यहाँ त खतरा समाउँछ भने होइन उयो लाइन कट्यो कि समाइदिने भने त्यहाँ पुरै ढुकेर बसिरहेको हुन्छ क्या चोरहरू कहिले चिट काटौँला भनेर आज त त्यस्तो वास्ता गरेर होइन अब हाम्रो लिलीको क्रस गराउँदा पनि दुःख पाउने भयो हाम्रो लिली ओ लिलो हेर्छ ऊ सुन्छ फेरि मान्छेहरू यहाँ जादुगर लुक्स दिइसक्यो सबले हेरे गरिदिएर कसलाई लिलीलाई चिल्छ लिलीलाई बाल छैन तर हामी माइती घर मण्डल आइपुग्यौँ अब मलाई बाटो चाहिँ थाहा छैन अर्जुन नन फोन गरेर 50-50 होला कि त्यही त भने केटाको अब लगाए पनि 8,000 भने यहाँ होइन कि त बच्चा नपाएसम्म लाउनु पऱ्यो कि त बच्चा नपाएसम्म त्यही अब चाहिँ मैले त्यही सोचिरहेको 50% चाहिँ दिने होइन अनि अर्को पालि लगाउँदा चाहिँ अनि फुल पेमेन्ट गरेर बच्चा बसिसकेपछि पैसा दिने भनेर सोचिरहेको क्या नत्र त त्यही त बच्चै बसेन भने त तनाव हुन्छ नि कसैको बच्चा बस्दैन फर्स्ट टाइममा त्यो फर्स्ट टाइममा बस्दैन 2 चोटि त गराउनै पर्छ 2 चोटि गराउँदाखेरि चाहिँ दिनु पर्ला 7 सेकेन्ड 6 सेकेन्ड 5 4 3 2 1 लेट्स गो लिली लेट्स गो अट्याक हो क्या लिली अट्याक हो क्या लिली अट्याक लिलो ओइ यसले त फेरि एकदम बिजी रोड छ आज आइतबार हो कि के बार आज मङ्गलबार भइसक्यो आज सबले माया गर्छ यार हाम्रो लिलु ब्युटिफुललाई माया गर्छ सबले
यो बाटोमा म हराएको छु भने सिधै हो मेटिङ आज लिलीको मेटिङ क्रस गराइदिने आज लिलीलाई खुब ज्याकीसँग चढ्छ नि यो त्यही त हो नि होइन आज चाल पाउँछ यसले दिल्ली बजार अहिले हामी माया गरिदिने यतै होला होइन अगाडि जाउँ अलि अगाडि एक कल गर्छु है हामी पुलै आइपुगेछ भएन यसरी भएन सब्सक्राइब हान्नु पर्यो च्यानललाई अलि चाँडै ग्रोथ गरिदिनु पर्यो हाम्रो सब्सक्राइबरहरूले यसो सब्सक्राइब अलि उतापट्टिबाट चाहिँ होला झ्याप्की झ्याप सब्सक्राइब हान्नु पर्यो कि लाइक थोपिदिनु पर्यो हाम्रो लिलीको लागि भयो यहाँबाट सिधै गयो भने गोपीकृष्ण हल रे म आउन त आएको छैन यार यो बाटो छिरेको फर्स्ट टाइम हो लिलुलाई मोज छ हाम्रो लिलु हेर न लिलु कहाँबाट कहाँ आइसक्यो कोकनाबाट अहिले चाबेल आइपुगिसक्यो यसलाई त कहाँ लग्ने होला ल कमेन्ट हालिदिनु होला जहाँ भन्नुभयो त्यही लगिदिने होला पहिला हात सन्चोस् लिलीको बुढाको खोजीमा हिँड्दैछौँ हामी आज भेटाउँछ कतिवटा पुल हो यसको चटकले आटा माची सटकले बाइकमा चाहिँ मजाले बस्छ अब कुकुरहरू देख्यो भने चाहिँ झम्किन खोज्छ क्या ए मैले यादै गरिनँ हजुर मान्छे पनि भेटघाट भयो अब लिलीलाई ठ्याम दिन लग्ने हो यो कुन ठाउँ हो यार म त कन्फ्युजै हुन्छ भने नेपालको बाटो लिएर आज लिलीले ठ्याम खाने भयो भाइ साथी नेपालाइज डान्स बारमा आउने भए चाहिँ चाबेल कसरी आइपुग्ने रहेछ नि राम्रै भएर सब्सक्राइब कहाँ पुग्यो यार हामी त कहाँ लग्यो त हामी त पूर्वबाट पश्चिमै आयो होइन कहाँ यो त बुढानी कन्ट छुट्याइसक्यो भने तर घर त नाइस ठाउँमा रहेछ बरु त्यहाँ यो चाहिँ कस्तो यसले चाहिँ कस्तो बिहेभ देखाउने हो
जेनिस हेलो जेनिस खोजिरह डेन्जर छ त यो त 55 डेजको भयो बल्ल क्या रमाउनु रहेछ यो भोलि भन्दा कम छैन हाम्रो लिलीको मिटिङ पनि गराएर ल्याइहालियो अझै लिलीसँगको यस्तो भिडियो हेर्न चाहनुहुन्छ हाम्रो लिलीको पहिलो भ्लग हुन्छ यो चाहिँ मन पर्यो भने सब्सक्राइब हानिदिनु होला च्यानललाई होइन च्यानललाई सब्सक्राइब हानिसकेपछि